कर्म छ जस्तो एक्सरसाइज 1.2 को एडिसन एन्ड मल्टिप्लिकेसन भन्ने टपिक्स भित्र त्यसको एक्सरसाइजको सोलुसन जस्तो यहाँ क्वेसन नम्बर 1 क्वेसन नम्बर 2 क्वेसन नम्बर 3 क्वेसन नम्बर 4 क्वेसन नम्बर 5 4 को बी त्यसपछि 5 झुकीको बेला मात्र अगाडि हेर्नको लागि यो रेकर्ड गरिदिएको है 6 7 8 9 10 म त एकजना कसैले म्युट गर्नु 10 को बी सरी 9 को बी 10 11 12 13 14 गरी नहुने भए त्यसपछि 15 16 3 कै छ 17 17 को अलि लामो रहेछ 18 19 20 21 22 22 को फर्स्ट सेकेंड थर्ड 4 22 को बी नंबर में सी नंबर 22 23 हो 23 रह जाए 24 25 सर स्लाइड नहीं चेंज भएन हामीमा त 15 मा रोक्यो के भयो त किन देखिया चाहिँ छैन एक्चुअली देखेको छ 25 नै छ भनेपछि यस्तो भयो त्यो नेटवर्क कमजोर भयो भने जसकोमा कमजोर छ उसकोमा स्लाइड चल्दैन कि अनि 26 ल यति भएपछि जो उपस्थित छैन उसले पनि यदि कन्फ्युजन लाग्यो भने उसले हेर्न पाउँछ ल हामी आजको टपिक छौँ है अब कन्डिसनल प्रोबेबिलिटी एन्ड बाइज थ्योरम भन्ने यो दुईवटा टपिक्स आज हामीले अगाडि बढाउनु छ अब कन्डिसनल भनेपछि एउटा घटना घटिसके पछाडि अर्को घटना घट्ने प्रोबेबिलिटी एउटा कन्डिसनमा डिपेन्ड गर्नु पर्यो कि एउटा भइसकेपछि अर्को हुने सम्भावना
अब त्यो इन डिटेल यहाँ भएको सबै पढ्ने भन्दा पनि मैले यति सिम्बलको बारेमा मैले व्याख्या गर्छु। PA/B भन्ने छ नि, त्यो A/B भनेको B भन्ने इभेन्ट घटिसकेपछि A भन्ने इभेन्ट घट्ने प्रोबेबिलिटीलाई PA/B ले जनाइन्छ। कन्डिसन एउटा B भन्ने पहिले भइसके पछाडि A हुने घटना जस्तो यसलाई के भन्छ भने इभेन्ट B हैज अलरेडी अकर भनेपछि यो B पहिले घट्नु पर्यो कि B घटिसकेपछि A घट्ने प्रोबेबिलिटीलाई हामी प्रोबेबिलिटी अफ A/B यस्तो लेख्छौँ। यो एउटा कन्डिसनमा डिपेन्ड गरेको प्रोबेबिलिटी भयो। त्यो भने जस्तै प्रोबेबिलिटी अफ B/A भन्यो भने A पहिला घटना घटिसके पछाडि B भन्ने इभेन्ट अर्थात् घटना घट्ने प्रोबेबिलिटीलाई प्रोबेबिलिटी अफ B/A भनेर यो नोटेसनमा लेखिन्छ। पहिला यो नोटेसन बुझौँ। लेख्ने बेला पछाडि लेखिन्छ, त्यो पछाडि लेखेको पार्ट चाहिँ पहिला घटेको हुन्छ। B घटिसकेपछि A घट्ने सम्भावना भनेको PA/B। A भन्ने घटना घटिसके पछाडि B घट्ने प्रोबेबिलिटी भनेको के हो त PB/A। एउटा कन्डिसनमा डिपेन्ड गर्ने भयो, त्यसकारण कन्डिसनल प्रोबेबिलिटी भनेको। अब यसको फर्मुला याद गर्नु। PA/B भनेको PA इन्टरसेक्सन B अपन PB, जहाँ PB 0 हुनु हुँदैन, किन भन्दा 0 ले कुनै पनि नम्बरलाई डिभाइड गर्न सकिँदैन। त्यही यो PA/B भनेको PA इन्टरसेक्सन B बाई PB, अनि PB/A भनेको PA इन्टरसेक्सन B बाई PA भन्ने हुन्छ। त्यो भएर पछाडि जुन छ हो त्यो चाहिँ डिभाइडमा जाने रहेछ भन्ने याद गर्ने हो भने माथि त A इन्टरसेक्सन B नै हो। B इन्टरसेक्सन A भने पनि A इन्टरसेक्सन B भने नि यो एउटै हुन्छ। यो कन्डिसनल प्रोबेबिलिटी भित्रको फर्मुलाहरू। एउटा घटना घटिसकेपछि अर्को घटना घट्ने सम्भावना निकाल्ने फर्मुला हो। अब PB/A भनेको PA इन्टरसेक्सन B बाई PA भन्ने हुन्छ। अब यिनीहरूलाई यसो क्रस मल्टिप्लाई गर्ने हो भने यिनै फर्मुलाबाट, जस्तो PA इन्टरसेक्सन B भनेको यसैबाट हेरौँ न, माथिकोबाट PA इन्टरसेक्सन B भनेको PA इन्टु यसलाई यता लान सकिन्छ नि त, PA इन्टु PB/A त्यही कुरा हो। अथवा योभन्दा अघिल्लो फर्मुलाबाट PB इन्टु PA/B पनि लेख्न सकिन्छ। योभन्दा अगाडि हामी लेखेको फर्मुला छ नि, हो त्यही अनुसार क्रस मल्टिप्लाई गर्ने भने यो दुईटै कुरा हुन सक्दो रहेछ। जस्तो यहाँबाट जस्तो PA इन्टरसेक्सन B यसबाट हामी मल्टिप्लाई गर्न सक्छौँ नि। हेर्नु त PA इन्टरसेक्सन B भने के हुँदो रहेछ भन्दा PB इन्टु PA/B पनि हुँदो रहेछ। अनि त्यस्तै गरी अर्को दोस्रो फर्मुलाबाट के पनि हुन सक्दो रहेछ, PA इन्टु दोस्रोमा हेरौँ PA इन्टु PB/A पनि हुँदो रहेछ। जस्तो यो फर्मुलाबाट हेर्ने हो भने PA इन्टरसेक्सन B भनेको PA इन्टु PB/A हुँदो रहेछ। हो त्यही कुरा यहाँ लेखेको छ, PA इन्टु PB/A पनि हुन्छ A इन्टरसेक्सन B भनेको, अनि PB इन्टु PA/B पनि हुन्छ। यो PA इन्टरसेक्सन B भनेको यो फर्मुला अथवा यो फर्मुला दुवै हुन सक्ने भयो। अब जुन फर्मुला के कन्डिसन हामीलाई दिएको छ त्यही अनुसारको फर्मुला हुन सक्ने भयो। अब A र B इन्डिपेन्डेन्ट भएको बेला के हुन्छ त, A र B इन्डिपेन्डेन्ट भएको बेलामा PA इन्टरसेक्सन B भनेको PA इन्टु PB हुनुपर्छ। इन्टरसेक्सन यो इन्डिपेन्डेन्ट भएको केसमा के हुन्छ भने PA इन्टरसेक्सन B भनेको PA इन्टु PB हुनुपर्छ। अब PA इन्टु PB हुने हो भने ल हेरौँ त, PA/B को फर्मुला के थियो, PA इन्टरसेक्सन B अपन PB हुन्थ्यो। PA इन्टरसेक्सन B यदि इन्डिपेन्डेन्टको केसमा के हुन्छ PA इन्टु PB बनाउन सकिन्छ भने यो PB र PB त क्यान्सल हुन सक्ने भयो, बाँकी रह्यो के छ PA। भनेपछि PA/B भन्नु र PA भन्नु एउटै रहेछ। केलाई भन्दाखेरि दुईवटा A र B इन्डिपेन्डेन्ट केस भएको बेलामा PB/A भनेको PB हुन्छ। त्यस्तै गरी PB/A मा पनि जस्तो यसमा पनि हामी त्यस्तै गर्न सक्यौँ भने जस्तो यहाँ ल र यसलाई PA इन्टु PB राखिदिने, माथि इन्डिपेन्डेन्टको केसमा PA इन्टु PB राख्न सकिन्थ्यो, अनि तल चाहिँ PB छ, PB त क्यान्सल हुने भयो। त्यसकारण यो PB जब क्यान्सल हुन्छ भने PA रहन्छ। भनेपछि PB/A भनेको PA भन्ने रहेछ, सरी PB भन्ने रहेछ। A क्यान्सल हुन्छ नि, तल PA छ, A क्यान्सल गर्ने, बाँकी रह्यो PB। भनेपछि PB/A भनेको PB हुने भयो। PA/B भनेको PA हुँदो रहेछ। कति बेला भन्दा दुईवटा यदि इभेन्टहरू इन्डिपेन्डेन्ट छन् भने
PA/B भनेको PA हुँदो रहेछ इन्डिपेन्डेन्ट छन् भने है, अनि PB/A भनेको PB हुँदो रहेछ। त्यसकारण PA इन्टरसेक्सन B भनेको PA इन्टु PB भनेको के हुन्छ, इन्डिपेन्डेन्ट भएको बेला PA इन्टरसेक्सन B भनेको PA इन्टु PB हुन्छ भन्ने कुरा यहाँ लेखेको मात्र हो। कसैकोबाट आवाज आइराखेको छ? एकचोटि हेरौँ त यो कसबाट आवाज आएछ। लक्ष्मी सन्ताल अन होल्ड भनेर रहेछ। के भयो लक्ष्मी सन्ताललाई? अब यसको एउटा एक्जाम्पल हेरौँ। कंडीशनल प्रोबेबिलिटी। Suppose that A and B are two events such that PA is equal to 1/2, PB is equal to 1/3, PA intersection B is equal to 1/4. Calculate the following probability PA/B, PB/A. यो फर्मुला बानी पर्ने मात्र क्वेशन भयो। PA/B भनेको PA intersection B by PB, PB/A भनेको PB intersection A by PA। यो त्यस्तो अन्यथा भएको क्वेशन हैन। अब अर्कोमा हेरौँ, अलि ल्याङ्ग्वेज भएको हेरौँ। In a group of 100 persons, 10 suffer from high blood pressure, 5 suffer from diabetes, 2 from both diseases. If a person is chosen randomly, find the probability of selecting a person suffering from diabetes given that the person suffer from high blood pressure. Given भनेको के हो, पहिले घटेको भनेको है। अनि त्यसै the probability of getting a person not suffering from diabetes given that the person does not suffer from the blood pressure. अब गिवन भन्दा बित्तिकै त्यो पहिले घटेको घटना भन्ने बुझ्नु पर्यो। अनि त्यो घटिसकेपछि अर्को घटना के हो भन्ने कुरा यहाँ प्रष्ट भनिदिएको छ। त्यसको लागि अब यो टोटल कति छ, 100% छ, हाई ब्लड प्रेसर भएको 10 अनि डायबिटिजबाट सफर भएको 5, दुवै भएको फेरि 2। त्यसो भने अब यहाँबाट हामी E1 ले केलाई जनायो, हाई ब्लड प्रेसरको इभेन्टलाई जनाउने, E2 ले डायबिटिजबाट सफर भएकोलाई इभेन्टलाई जनाउने, अनि E1 इन्टरसेक्सन E2 ले दुवै भएको भन्ने जनाउँछ भने अब PE1 भनेको 10/100 हुने भयो, किनभने हाई ब्लड प्रेसरलाई E1 भन्ने इभेन्टले जनायो भने PE1 100/10/100। अनि PE2 भनेको फेरि के हो त, डायबिटिजबाट सफर भएको 5 थियो, त्यो टोटल 100 भएको न 5/100, यानी बाई एनएसै भएको। अनि फेरि दुईवटाको इन्टरसेक्सन भनेको बोथमा 2 थियो, त्यसैले 2/100। अब हामीलाई सोध्यो के दियो के, हामीलाई पहिलो क्वेशनले के भन्छ भन्दा गिवन दैट द पर्सन सफर फ्रम हाई ब्लड प्रेसर, यो दिएको छ अरे। गिवन के भयो, हाई ब्लड प्रेसरको इभेन्ट भनेको E1 हो नि। E1 आफै दिएको बेलामा E2 को प्रोबेबिलिटी कति हुन्छ भनेपछि त हामीले के लेख्नु पर्यो, PE2/E1 लेख्नु पर्यो। जे दिएको छ त्यसलाई पछाडी लेखिन्छ भनेपछि त्यहाँ हाई ब्लड प्रेसर दिएको बेलामा गिवन दैट भन्यो के भएको बेलामा डायबिटिज हुनेको प्रोबेबिलिटी कति हुन्छ भने हाई ब्लड प्रेसर भएपछि डायबिटिज हुने सम्भावना कति छ भने PE2/E1 भनेको PE1 इन्टरसेक्सन E2 बाई PE1 हुनु पर्यो। त्यो भने 0.02/0.1 भनौँ, 0.2 भयो। त्यस्तै अब अर्को दुईटैको अगाडि नट थपिएको छ, गिवनको अगाडि पनि नट थपेको छ अनि सफरिङ फ्रम डायबिटिजको अगाडि पनि नट थपेको छ भनेपछि कम्प्लिमेन्ट निकाल्नु पर्यो। PE1 कम्प्लिमेन्ट पनि हुनु पर्यो, PE2 कम्प्लिमेन्ट पनि हुनु पर्यो। अब त्यसलाई अहिले हामी माथि ननिकालेको हुनाले यहीँनिर गएर निकाल्छौँ। हामीलाई के सोध्यो भन्दाखेरि गिवनको पछाडि के त नट सफर फ्रम हाई ब्लड प्रेसर। हाई ब्लड प्रेसरको चाहिँ के थियो त, ब्लड प्रेसर भनेको E1 भन्ने इभेन्ट थियो भने नट थपेपछि E1 कम्प्लिमेन्ट हुनु पर्यो भनेपछि गिवनमा चाहिँ E1 कम्प्लिमेन्ट, फेरि अर्को डायबिटिजको अगाडि नट थपेको छ भनेपछि E2 को अगाडि पनि कम्प्लिमेन्ट भनेपछि PE2 कम्प्लिमेन्ट/E1 कम्प्लिमेन्ट सोधेको रहेछ। अब यसको पनि फर्मुला लगाऊ, PE1 कम्प्लिमेन्ट इन्टरसेक्सन E2 कम्प्लिमेन्ट बाई PE1 कम्प्लिमेन्ट। अब यिनीहरूको P1 माथि त हामीले के निकाल्नु पर्यो भन्दाखेरि दुवै E1 कम्प्लिमेन्ट इन्टरसेक्सन E2 कम्प्लिमेन्ट भनेको छ, त्यसको लागि कम्प्लिमेन्ट 1 बाट घटाएर निकालौँ। त्यसलाई हामी 1 - P1 युनियन P2 कम्प्लिमेन्ट हुन्छ। अनि तर त PE1 कम्प्लिमेन्ट हो, यसको अर्थ 1 - P1 हो। अब PE1 युनियन E2 कम्प्लिमेन्ट भनेको त PE1 + PE2 - PE1 इन्टरसेक्सन E2 हो। यी सबैको भ्यालु छ, ल राखौँ। अथवा यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ। अर्को तरिकाले कसरी गर्न सकिन्छ भने PE1 कम्प्लिमेन्ट इन्टरसेक्सन E2 कम्प्लिमेन्ट भनेको
PE1 युनियन E2 को होल कम्प्लिमेन्ट हो क्या PE1 युनियन E2 को होल कम्प्लिमेन्ट हो अब यसलाई PE1 युनियन E2 को होल कम्प्लिमेन्ट गरेर PE1 त्यही यही गरेर अगाडि जान सकिने हो PE1 प्लस PE2 माइनस PE1 इन्टरसेक्सन E2 भनेको यसले नि थोरै जम्प गरे मात्रै चाहिँ त्यही हो यो 1 माइनस PE1 युनियन E2 भनेको त PE1 युनियन E2 को कम्प्लिमेन्ट हो कम्प्लिमेन्ट हटाउँदै गर्दा बल्ल 1 बाट यो घटाएको यसरी फर्मुला लगाएपछि हामी त्यो ल्याङ्ग्वेजमै भए पनि कम्प्लिमेन्टबाट पनि जान सकिन्छ भन्ने एउटा एक्जाम्पल हो त्यस्तै अर्को पनि हेरौँ व्हाट इज द कन्डिसनल प्रोबेबिलिटी दैट a family with 2 children has 2 boys given that they have at least one boy assume that each of the probabilities girls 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 boys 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 girls is equally likely where B stand for boys G stand for girls यहाँ यसले के भन्यो भने गिवन भनेको छ नि गिवन दैट दे हैव एट लिस्ट वन बोय कम्तीमा एउटा बोय हुने गिवन भयो के सोध्यो भन्दाखेरि दुईवटा चिल्ड्रेन हुने प्रोबेबिलिटी सोध्यो त्यसो भने एमले एउटा इभेन्टलाई जनाऊ एनले अर्को इभेन्टलाई जनाऊ के एमले इभेन्ट दे आर द फ्यामिली विथ 2 चिल्ड्रेन हैज 2 बोयज भनेपछि दुईवटा चिल्ड्रेन हुँदा दुईवटै बोयज हुने इभेन्टलाई एमले जनाऊ अनि एन इभेन्ट दैट द फ्यामिली विथ 2 चिल्ड्रेन हैज एट लिस्ट वन बोय तर अब एनले केलाई जनाऊ भन्दाखेरि दुईवटा चिल्ड्रेन हुँदै गर्दाखेरि कम्तीमा एउटा बोय हुने इभेन्टलाई जनाऊ भनेपछि यो एम र एन को प्रोबेबिलिटी पहिला निकाल्नु पर्यो जस्तो टोटल हुन सक्ने प्रोबेबिलिटी भनेको जस्तो दुईवटा चिल्ड्रेन हुँदै गर्दाखेरि एनएस भनेको के होला भन्दाखेरि कि गर्ल्स गर्ल्स कि गर्ल्स बोयज कि बोयज गर्ल्स कि बोयज बोयज भनेपछि एनएस भनेको 4 हुन्छ अब एनई भनेको विथ 2 चिल्ड्रेन 2 बोयज दुईवटै बोयज हुने दुईवटा चिल्ड्रेन हुँदा दुईवटै बोयज हुने भनेको एनई भनेको जम्मै एउटा केस हुन्छ त्यसकारण हाइज 2 बोयज भनेको त जम्मै एउटा मात्र केस भएको हुनाले यो 1/4 हुने भयो यो एम को इभेन्टमा जम्मै एउटा मात्र इलिमेन्ट एनएम भनेको त 1 हुन्छ नि भनेपछि त पीएम भनेको नि 1/4 हुन्छ पीएम हामीलाई चाहियो भने 1/4 अहिले पीएम हामीलाई चाहिएको रहन्छ अब पीएम इन्टरसेक्सन एन फेरि एटलिस्ट 1 बोय भनेको त कम्तीमा एउटा बोय हुनको लागि त बढीमा त दुईटा नै हुन सक्छ नि त्यसकारण एटलिस्ट 1 बोय भित्र पनि 2 बोयज पर्ने हुनाले त्यो 2 बोयज चाहिँ इन्टरसेक्सनमा नि पर्यो एम इन्टरसेक्सन एन मा पनि एउटै इलिमेन्ट हुने भयो त्यसकारण पीएम इन्टरसेक्सन एन मा 1/4 अनि पीएन भनेको के हो त एटलिस्ट 1 बोय हुनलाई पीएन भनेको इभेन्ट दैट फ्यामिली विथ 2 चिल्ड्रेन हैज एटलिस्ट 1 बोय कम्तीमा एउटा बोय भनेपछि अब बोयज गर्ल्स पनि हुनु पर्यो गर्ल्स बोयज हुन नि सक्ने भयो अथवा बोयज बोयज हुन पनि सक्ने भयो भनेपछि तीनवटा केस भयो तीनवटा केस भनेपछि त 3/4 भयो पीएन भनेको 3/4 पीएम इन्टरसेक्सन एन भनेको 1/4 अब हामीलाई कन्डिसनल प्रोबेबिलिटी सोधेको छ यहाँ गिवन दैट दे हैव एटलिस्ट 1 बोय यो एटलिस्ट 1 बोय भन्ने गिवन हो भनेपछि एन भनेको गिवन रहेछ एनलाई पछाडी लेख्नु पर्यो अनि हामीलाई 2 चिल्ड्रेनमा 2 नै बोयज हुने प्रोबेबिलिटी कति हुन्छ भनेपछि pm/n लेख्नु पर्यो अनि pm इन्टरसेक्सन n बाइ pn गरेपछि हाम्रो प्रोबेबिलिटी आउने भयो त्यसकारण अब यो कन्डिसन के दिएको छ त्यसको प्रोबेबिलिटी निकाल्दा इन्टरसेक्सनको प्रोबेबिलिटी भयो भने त हामीले सजिलै गरी प्रोबेबिलिटी निकाल्न सक्ने भयो त्यसैले यसरी यो कन्डिसनमा पनि सजिलै कन्डिसनल प्रोबेबिलिटी सोध्न मिल्दो रहेछ अब यस पछाडी अझै पनि कन्डिसनल प्रोबेबिलिटी हेर्ने हो भने जस्तो यहाँ गिवन भनेर भनेकोलाई हामी पछाडी राख्ने अनि त्यही अनुसार हामी अगाडि जान सक्छौं जस्तो फाइन्ड द प्रोबेबिलिटी दैट द स्टुडेन्ट सेलेक्टेड हैज फेल इन इंग्लिश गिवन दैट हैज फेल इन स्ट्याटिस्टिक्स स्ट्याटिस्टिक्समा फेल भएको चाहिँ इंग्लिशमा नि फेल हुने सम्भावना कति हुन्छ भनेपछि स्ट्याटिस्टिक्सको के दियो गिवन भयो इंग्लिशको चाहिँ हामीले निकाल्नु पर्यो त्यसो भने स्ट्याटिस्टिक्सलाई यस ले इंग्लिशमा ई ले जनाउने भने PE/S भन्ने हामीलाई सोध्यो अब उसले आफै दिएको छ कि इंग्लिशमा फेल हुने 30% स्ट्याटिस्टिक्समा फेल हुने 20% दुवैमा फेल हुने 10% आफू माथि भनिदिएको छ त्यसो हो भने अब त हामी सरासर PE/S निकाल्नु पर्ने PE इन्टरसेक्सन S बाइ PS यसमा त ल र भ्यालु मात्र राखेको माथि दिएकै छ सबै कुरा तर कन्डिसनल प्रोबेबिलिटीमा हामी यसरी अगाडि बढ्न सक्छौं एउटा घटना घटेपछि अर्को घटना घट्ने प्रोबेबिलिटी कति हुन्छ अब बायस थ्योरम भनेको फेरि प्रोबेबिलिटी भित्रको पनि प्रोबेबिलिटी निकाल्न सकिन्छ भन्ने थ्योरम हो
प्रोबाबिलिटी भित्रको पनि प्रोबाबिलिटी टोटल प्रोबाबिलिटीलाई एनएस अनि तोकिएको प्रोबाबिलिटीलाई एनी मानेर एनी बाई एनएस गरेर हामी प्रोबाबिलिटी निकाल्न सक्छौँ भन्ने कन्सेप्ट भएको थ्योरमलाई हामी बाइज थ्योरम भन्छौँ। यसको ट्री डायग्रामबाट जाँदा पनि हुन्छ अथवा फर्मुला याद गरेर अगाडि बढ्दा पनि हुन्छ। हामीलाई बडीमा 3वटा इभेन्टसम्म त्यहाँभन्दा बढीको अहिलेसम्म सोधेको देखिँदैन। अब लेख्ने बेला त फर्मुला अब धेरै इभेन्टको पनि लेख्नु पर्यो। जस्तो यस्तो फर्ममा हुन्छ PAI/B भन्यो भने PAI इन्टु PB/AI अपन PA1 इन्टु PB/A1 प्लस PA2 इन्टु PB/A2 प्लस डट डट PAN इन्टु PB/AN यस्तो फर्ममा हामी आई भनेको 1 2 3 हुँदै हुँदै एनसम्म। अब यो बडीमा आईको ठाउँमा 1 देखि 3 सम्म पुगेको क्वेसन हामीलाई सोधेको छ। त्यसैले अब 3वटा भएको केसमा र 2वटा भएको केसमा जस्तो यहाँ 2वटा र 3वटाको लागि प्रश्न छुट्याएर तल लेखिएको छ। हेरौँ हामीलाई चाहिने भनेको PA1/B भन्यो भने PA1 इन्टु PB/A1 अपन PA1 इन्टु PB/A1 प्लस PA2 इन्टु PB/A2 यो 2वटा इभेन्ट भएको बेलामा A1/B भयो यस्तो फर्ममा A2/B भयो यस्तो फर्ममा अपन भएको एउटै हुन्छ। माथि भएको चाहिँ जे तोक्छ त्यसैलाई माथि लेख्ने अनि टोटल प्रोबाबिलिटी एउटै हुन्छ। P भनेको के अरे P भनेको एनी बाई एनएस जस्तै हो। तोकिएको प्रोबाबिलिटी माथि लेख्ने अनि टोटल प्रोबाबिलिटी तल लेख्ने टोटल सबैमा एउटै हुन्छ। यो 2टा इभेन्ट भएको केसमा त्यस्तै 3टा इभेन्ट भयो भने यस्तो फर्ममा हुन्छ PA1/B भनेको PA1 इन्टु PB/A1 अपन टोटल 3वटै केसमा PA1 इन्टु PB/A1 प्लस PA2 इन्टु PB/A2 प्लस PA3 इन्टु PB/A3 भनेपछि यो अपनको चाहिँ सबैमा एउटै हुन्छ। अब A2/B हुँदै गर्दाखेरि माथि PA2 इन्टु PB/A2 हुनु पर्यो अनि A3/B हुँदै गर्दा PA3 इन्टु PB/A3। यसलाई अलि प्रोबाबिलिटी ट्री डायग्रामबाट जानुभयो भने अलि सजिलो हुन्छ। यसलाई हिजो मसँग टाइम अलि कम भएको हुनाले ट्री डायग्रामको यहाँ एउटा स्लाइड बनाउनुलाई अलि मैले बनाइनँ। तपाईँहरू आफ्नो बुकमा हेरिदिनु होला। ल आफ्नो बुकमा कति नम्बर पेजमा हेर्नु होला भने बाइज थ्योरम भनेपछि यो पेज नम्बर 52 53 तिर तपाईहरुलाई 54 को टपमा अथवा 53 मा प्रोबाबिलिटी ट्री डायग्राम बनाउन सिकाएको छ। अब यो विशेष गरी 58 पेजमा तपाईहरुले एउटा एक्जाम्पल गरिदिएको छ। यसको अल्टरनेटिभ मेथड भनेर पछाडीपट्टि प्रोबाबिलिटी ट्री डायग्राम मेथड भनेको छ। यसरी जानुभयो भने तपाईहरुलाई अन्यथा हुँदैन है। अब यो फर्मुला लगाए पनि ठिकै छ। यहाँ फर्मुला लगाएको मैले एक्जाम्पल यहाँ राखेको छु। प्रोबाबिलिटी ट्री डायग्राम अनुसार जान मन लाग्यो भने तपाईहरुलाई 58 पेजमा हामी प्रोबाबिलिटी ट्री डायग्राम बुकबाट हेर्दिनु होला। अब यसको एउटा एक्जाम्पल हामी यो मध्येको एउटा कुनै हेरौं। जस्तो मैले दोस्रो एक्जाम्पल लगाएँ। इन अ फ्याक्ट्री 3 machine ABC are produce 50% 30% in factory 3 machine ABC produce 50% 30% 20% of the total number of output. The machine ABC produce 3% 4% 5% defective item. पहिला ए भन्ने मेसिनले 50% अनि बी भन्ने मेसिनले 30% सी भन्ने मेसिनले 20% आउटपुट दिन्छ अरे। दिएको मध्ये आउटपुट दिइसकेपछि ए भन्ने मेसिनले आउटपुट दिएको मध्ये 3% डिफेक्टिभ, बी भन्ने मेसिनले आउटपुट दिएको 4% डिफेक्टिभ र सी भन्ने मेसिनले दिएको आउटपुटमा 5% डिफेक्टिभ आइटमहरु उत्पादन हुन्छ। If an item is selected at random, what is the probability that the item selected is defective? त्यसैले डिफेक्टिभ भन्नलाई त ए ले डिफेक्टिभ दिए पनि भयो, बी ले डिफेक्टिभ दिए पनि भयो, सी ले डिफेक्टिभ दिए भनेपछि टोटल प्रोबाबिलिटी सोध्यो। एउटा आइटम डिफेक्टिभ भन्ने प्रोबाबिलिटी सोध्यो। अनि त्यसपछि इफ एन आइटम इज सेलेक्टेड एट र्यान्डम एन्ड फाउन्ड टु बी डिफेक्टिभ, व्हाट इज द प्रोबाबिलिटी दैट द आइटम वाज प्रोड्युस्ड बाइ मेसिन बी? त्यसैले त्यो डिफेक्टिभ आइटम बी बाटै हुने सम्भावना कति छ भनेर सोध्यो। भनेपछि अब यहाँ सबभन्दा पहिला सबैमा कमन भएको के हो त्यो कुरा याद गरौँ। कमन एलिमेन्टलाई कहीं बी मान्ने, कहीं ए मान्ने, कहीं डी मान्ने। मैले यहाँ यो एक्जाम्पलमा डी मानेछु, तपाईहरु बी मान्नु अर्थात कुनै एउटा कमन इभेन्टलाई तपाईले क्वेशन गर्दा सबैमा एउटै मानिराख्नुस् के। जस्तो यहाँको कमन इभेन्ट के हो त भन्दाखेरि मेसिन ए भए पनि मेसिन ए बाट उत्पादन गरे नि डिफेक्टिभ उत्पादन गर्छ, मेसिन बी को नि डिफेक्टिभ छ, मेसिन सी को पनि डिफेक्टिभ भनेपछि यहाँको कमन इभेन्ट के रहेछ भन्दाखेरि डिफेक्टिभ भन्ने रहेछ।
यो सिम्बल त जेसुकै राख्न सक्नुहुन्छ तपाईहरु। अहिले मैले यहाँ डी राखेँ, अब यहाँ हामीले क्लासमा गर्ने बेला बी राखेर गरिएको थियो होला हैन। त्यो एउटा कुनै कमन इभेन्टलाई सबभन्दा पहिला छुट्याउनु पर्यो। अब कमन इभेन्टलाई छुट्याइसक्यौं भने यहाँ यसले के भन्छ, पहिला डिफेक्टिभ हुने प्रोबेबिलिटी निकाल भनेपछि पीडी P_A1 इन्टरसेक्सन D, P_A2 इन्टरसेक्सन D, P_A3 इन्टरसेक्सन D, अथवा यो यसरी नसम्झेर यहाँबाट एकैचोटि गए पनि हुन्छ। यो टोटल प्रोबेबिलिटी P_A1 इन्टु PD/A1 प्लस P_A2 इन्टु PD/A2 प्लस P_A3 इन्टु PD/A3। तपाई प्रोबेबिलिटी ट्री डायग्राम बनाउनु भयो भने यहाँ तीनवटा ब्रान्च हुने रहेछ। तीनवटा ब्रान्चबाट आउने टोटल प्रोबेबिलिटीलाई नै के भनिन्छ, यहाँबाट आउँछ एउटा, यहाँबाट आउँछ अर्को, यहाँबाट आउँछ अर्को। यो तीनवटाको भयो यहाँबाट आउने प्रोबेबिलिटी प्लस यहाँबाट आउने प्रोबेबिलिटी प्लस यहाँबाट आउने प्रोबेबिलिटीलाई नै यो टोटल P_A1 इन्टु PD/A1 भनिन्छ के। जस्तो यहाँबाट A1 को आउँछ प्रोबेबिलिटी, जस्तो पहिलो मेसिनबाट हुने डिफेक्टिभ, दोस्रो मेसिनबाट हुने डिफेक्टिभ, अनि त्यस्तै गरी तेस्रो मेसिनबाट हुने डिफेक्टिभ यहाँ A1 A2 A3 हुन्छ। अनि त्यस्तै गरी यतापट्टि फेरि के हुन्छ, यो पहिलो मेसिनबाट लिँदाखेरिको डिफेक्टिभ भनेपछि यहाँ के हुनु पर्यो, P_D/A1। यहाँ D/A1 पहिलो मेसिनबाट आइकन डिफेक्टिभ भने D/A1 हुँदै गर्दाखेरि यसमा चाहिँ हामीलाई दिएको छ उसैले यो प्रोबेबिलिटी पनि दिएको छ, यो प्रोबेबिलिटी पनि दिएको छ भने यहाँ टोटल दुईटालाई मल्टिप्लाई गर्दै आउँछ। यो अगाडिको र पछाडिकोलाई मल्टिप्लाई गर्दै यहाँ एउटा पार्ट आउँछ। त्यस्तै यहाँ P_A2 पनि दिएको छ, P अनि D/A2 पनि यहाँ दिएको छ। यहाँ PD/A2 यहाँ हुन्छ, D/A2 पहिला A2 आइकन अनि D आउने डिफेक्टिभ भने मेसिन A बाट के रे मेसिन 2 बाट आउने, मेसिन B बाट आउने र डिफेक्टिभ भने भनेको यो D/A2 यो यहाँनेर मल्टिप्लाई गरेर आउँछ। अनि त्यस्तै गरी यहाँ A3 र PD/A3 यहाँनेर हुन्छ। अनि फेरि यसको मल्टिप्लाई गर्दा यहाँ प्रोबेबिलिटी आउँछ भनेपछि यो प्रोबेबिलिटी प्लस यो प्रोबेबिलिटी प्लस यो प्रोबेबिलिटी तीनटालाई प्लस गरे टोटल प्रोबेबिलिटी आउँछ। भनेपछि डिफेक्टिभ भन्नलाई A बाट डिफेक्टिभ भए पनि भयो, B बाट भए पनि भयो, अथवा C बाट भए पनि भयो। त्यसकारण यो तीनटालाई प्लस गरेपछि टोटल प्रोबेबिलिटी हामीलाई सोधेको। यो ट्री डायग्रामबाट जानुभयो भने अलि सजिलो हुन्छ। सुरुमा हामीलाई के दिएको छ भन्दाखेरि पहिलो मेसिनबाट उत्पादन हुने, दोस्रो मेसिनबाट उत्पादन हुने, तेस्रो मेसिनबाट उत्पादन हुनेलाई A1 A2 A3 को फर्ममा जानु पर्यो। भनेपछि हामी यहाँ सुरुमा के गर्ने, पहिलो मेसिनले उत्पादन गर्ने, दोस्रो मेसिनले उत्पादन गर्ने, तेस्रो मेसिनले उत्पादन गर्नेलाई इभेन्ट A1 A2 A3 मान्यो भने यहाँनेर P_A1 हुन्छ। यो कर्म छ, यो ट्री डायग्राम बनायो भने हामीलाई सजिलो हुन्छ। यो P_A1 हुन्छ, यसलाई P_A2 हुन्छ, अनि यहाँनेर P_A3 हुन्छ। तल के रे दोस्रोमा P_A2, तेस्रोमा P_A3। यो A1 A2 A3 आफै दिएको छ र है। अब त्यसपछि कमन इभेन्ट के हो त, ल A मा उत्पादन भएको भए पनि डिफेक्टिभ हुन्छ, B मा उत्पादन भएको भने डिफेक्टिभ हुन्छ, C मा उत्पादन भएको पनि डिफेक्टिभ हुन्छ। अनि कमन डिफेक्टिभ भन्ने कमन भयो। यहाँ यो डिफेक्टिभ भनेको कमन। त्यसो भने A बाट उत्पादन भएको डिफेक्टिभ हुने प्रोबेबिलिटी भन्दै गर्दाखेरि त के हुनु पर्यो, पहिला A बाट उत्पादन हुनु पर्यो। A बाट उत्पादन भनेपछि त के हुनु पर्यो, यहाँ A1 भन्ने इभेन्ट मानेको छौँ हामीले, A1 D/A1 भन्ने हुनु पर्यो। अब A बाट उत्पादन भएको डिफेक्टिभ भन्ने पनि त्यहाँ दिएको छ। A बाट भएको डिफेक्टिभ कति छ, 3% छ। अनि त्यस्तै गरी फेरि B बाट उत्पादन भएको डिफेक्टिभ भन्यो भने के हुनु पर्यो, पहिला B बाट उत्पादन भएको भनेपछि A2 लेख्नु पर्यो यहाँ, अनि डिफेक्टिभ भनेपछि D लेख्नु पर्यो। भनेपछि यहाँ D/A2 भन्ने पनि त्यहाँ दिएको छ, त्यो 4% होला है। अनि त्यस्तै गरी अर्को के हुनु पर्यो, मेसिन C बाट उत्पादन हुने डिफेक्टिभ भनेपछि PD/A3 हुनु पर्यो, D/A3। अब यसरी हामी निकाल्न सक्छौँ। के गर्नु, यहाँ भएका प्रोबेबिलिटीहरु राखेर यहाँ प्रत्येकको पछाडि पछाडि अब लास्टमा टोटलमा के हुनुपर्छ, यो प्रोबेबिलिटी इन्टु यो प्रोबेबिलिटी गरेपछि यहाँको टोटल आउँछ। अनि त्यस्तै गरी यहाँ भएको यो प्रोबेबिलिटी इन्टु यो प्रोबेबिलिटी गरेपछि यहाँ टोटल आउँछ। अनि त्यस्तै गरी यहाँ पनि यो प्रोबेबिलिटी इन्टु यो प्रोबेबिलिटी गरेपछि टोटल आउँछ। यो तीनवटालाई प्लस गरेपछि बल्ल जुनबाट आए पनि डिफेक्टिभ आउने प्रोबेबिलिटी भनेको त्यही P_A1 इन्टु PD/A1 अनि P_A2 इन्टु PD/A2, P_A3 इन्टु PD/A3। यसरी तपाईँ प्रोबेबिलिटी अलिअलि ड्र गर्नुभयो भने सबैभन्दा सजिलो हुन्छ। यो टोटल डिफेक्टिभ हुने प्रोबेबिलिटी यति 0.037 आउँदो रहेछ। अब हामीलाई के भनेको छ भन्दाखेरि फेरि डिफेक्टिभ हुँदै गर्दा मेसिन B बाटै हुने सम्भावना कति छ भनेको छ क्या। भनेपछि मेसिन B को लागि त A2 मानेका छौँ नि।
त्यसो भने A2/B भनेको कति हो भनेर सोध्यो। P_A2/D इज इक्वल टु वाट हो। यो A2/D को चाहिँ फर्मुला लगाउने बेलामा P_A2 × P_D/A2 अपन टोटल प्रोबेबिलिटी हुनु पर्यो। त्यही अगाडि हामी माथि लेखेका फर्मुलाहरू तिनै हुन्। प्रोबेबिलिटी भित्रको पनि के तोकेको छ त्यसलाई माथि लेख्ने, टोटललाई तल लेख्ने गरी अगाडि जानेलाई हामी यो प्रोबेबिलिटी भित्रको प्रोबेबिलिटी खोज्ने नै बाइस थ्योरमको उद्देश्य थियो। त्यही भएर यहाँ हेर्दा त्यही हो, P_A2/D निकाल्दै गर्दा P_A2/D भनेको P_A2 × P_D/A2 अपन टोटल। टोटल भनेको त्यो P_A1 × P_D/A1 प्लस P_A2 × P_D/A2 प्लस P_A3 × P_D/A3 यसरी कर्म छ। P_A2 को भ्यालु पनि त्यहाँ छ, P_D/A2 को भ्यालु पनि छ। यिनीहरू सिम्बोल त हामी माथि नै लेखिसकेका छौँ। हेर्नु, जस्तो पहिलो मेसिनले उत्पादन गर्ने प्रोबेबिलिटी 50% छ भने A1, A2, A3 भनेको मेसिन A, B र C ले उत्पादन गर्ने प्रोड्युस गर्ने प्रोबेबिलिटीको इभेन्टहरू छ भनेर हामी माथि मानेका छौँ। त्यसकारण PA1 भनेको 50%, PA2 भनेको 30%, PA3 भनेको 20%। अब मेसिन एबाट उत्पादन गरेको कति पर्सेन्ट डिफेक्टिभ हो त? 3%। त्यसो भने P_D/A1 A1 भनेको पहिलो मेसिनबाट उत्पादन हुँदै गर्दा डिफेक्टिभ हुने प्रोबेबिलिटी 0.03 हुने भयो। अनि दोस्रोबाट उत्पादन गर्दा डिफेक्टिभ हुने 0.04 र तेस्रोबाट उत्पादन हुने डिफेक्टिभ 0.05। यो त माथि क्वेसनले दिएको अनुसार हामी लेख्यौँ। अनि टोटल प्रोबेबिलिटी सोधेको छ, हामी ट्री डायग्राम बनाएर अथवा नबनाइकन सिधै फर्मुला लगाएर पनि लेख्न सक्ने भयो। अनि त्यस पछाडि अब तोकिएको प्रोबेबिलिटी अपन टोटल प्रोबेबिलिटी भनेको हामीलाई चाहिएको प्रोबेबिलिटी हो। जस्तो डिफेक्टिभ आउँदा मेसिन 2 बाटै आउने प्रोबेबिलिटी कति छ भने, त्यसकारण यो एउटा प्याटर्न जान्यो भने सजिलो हुन्छ, प्याटर्न नजानेको केसमा अलि गाह्रो परे हुन्छ। जस्तो यहाँ अर्को दोस्रो पनि यस्तै क्वेसन छ। हेरौँ त, जस्तो बोल्ट फ्याक्ट्री मध्ये M1, M2 र M3 तीनवटा म्यानुफ्याक्चर मेसिनहरू छन्। अब त्यसपछि यिनीहरूले क्रमशः कति कति म्यानुफ्याक्चर तिनीहरू प्रोड्युस गर्छन् त भन्दाखेरि 25, 35 र 40% आउटपुट दिन्छन्। अफ देयर आउटपुट 5%, 4%, 2% रेस्पेक्टिभ आर डिफेक्टिभ बल्स। यो पनि ठ्याक्कै उस्तै भएछ, माथि प्रोड्युस गर्ने त्यो मध्येको डिफेक्टिभ। अब त्यो 25%, 35%, 45% भयो। त्यसपछि डिफेक्टिभ त्यो मध्येको डिफेक्टिभ कति? जस्तो ए पहिलोबाट डिफेक्टिभ, दोस्रोबाट डिफेक्टिभ, तेस्रोबाट डिफेक्टिभ। यहाँ डिफेक्टिभलाई ए भनेर मान्यो, त्यो आफ्नो चोइस अनुसार। अगाडि डी मानेको थियो, अहिले ए मान्यो। अब त्यसपछि पहिलोबाट भयो भने डिफेक्टिभ, दोस्रोबाट भयो भने डिफेक्टिभ, तेस्रोबाट डिफेक्टिभ भनेपछि त P_A/B1, A/B2, A/B3 भनेर यो सबै माथि दिएको छ, त्यही अनुसार हामी राख्यौँ। अब राखिसके पछाडि अब यसले जे सोध्छ हामी त्यही अनुसार अगाडि जानु पर्यो। यसले सोधेको के त? One bolt is drawn at random from the product and is found to be defective. What is the probability that it is manufactured in the machine 2 भनेपछि त्यो डिफेक्टिभ भएको मेसिन 2 बाटै आउने प्रोबेबिलिटी कति हुन्छ भनेर सोधे रहेछ। भनेपछि मेसिन 2 B2/A भनेर सोध्यो। ए भनेको कमन इभेन्ट हो भने अब यहाँ त्यही सोध्यो। B2/A निकाल्दा PB2 × PA/B2 अपन PB1 × PA/B1, PB2 × PA/B2, PB3 × PA/B3। अब यस्तो फर्ममा यो प्याटर्न त याद गर्नु पर्यो, अथवा ट्री डायग्राम बनाएर ट्री डायग्राममा के गर्ने, पहिला B1, B2, B3 भनेका तीनटा इभेन्ट छन्, अनि ए भन्ने कमन इभेन्ट छ, अनि त्यसपछि PA/B1, PA/B2, PA/B3 लेख्ने, अनि साइड साइडमा टोटल प्रोबेबिलिटीहरू निकाल्ने, अनि तिनीहरूको तिनटै प्लस गर्ने भने यही आउँछ ठ्याक्कै। ए अनुसार अगाडि गए पनि हुन्छ, अथवा यो प्याटर्न याद गरे नि गरौँ। त्यो भएपछि त्यो डिफेक्टिभ मध्ये मेसिन 2 बाटै आउने प्रोबेबिलिटी कति हुन्छ हामी यसरी अगाडि बढ्न सक्छौँ। यो बाइस थ्योरमको स्टाइलको एउटा क्वेसन एक्जाममा जहिले नै सोधेको हुन्छ। त्यही भएर यो प्याटर्न हामी बानी पर्नै पर्छ। अब यदि बानी पर्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। यहाँभन्दा बढी हामी गरिराख्नुपर्छ जस्तो लाग्दैन। ल केही छ भने अब